डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। सम्मानित हुनुभयो राष्ट्रपतिबाट। तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानले अभिनन्दन गर्यो, राष्ट्रपति कार्यालय पुगेर आउनुभयो, सम्मान पनि प्राप्त गर्नुभयो। यो सम्मानको अनुभूति व्यक्त गरिदिनु न, कसरी गर्नुहुन्छ? अब सम्मानित भएकोमा अब पछुतो मान्ने भन्ने त कुरा केही पनि छैन। सम्मानित गर्यो तुलसीलाल प्रतिष्ठानले, त्यसको लागि धन्यवादको पात्र पनि छ। तर नेपालमा जो सम्मान तकमा विभूषणको परम्परा छ त्यो चाहिँ त्यति उत्साहवर्धक छैन के। त्यो हिसाबले चाहिँ खिन्नता नै हुन्छ मलाई। जस्तो यो तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानले तपाईँलाई छनौट गर्यो, बौद्धिकहरूलाई सम्मान गर्ने सन्दर्भमा तपाईँलाई छनौट गर्यो, तपाईँ लगायत संस्कृतिविद सत्यमोहन जोशीलाई पनि छनौट गर्यो। विशेषतः यी सम्मानहरूमा तपाईँको विमति चाहिँ के कुरामा रहन्छ? यसको चाहिँ त्यो पारदर्शी हुँदैन, वरीयता पनि हुँदैन। कसले पाउनुपर्ने, किन पाउनुपर्ने, त्यो पनि समाजले थाहा पाउँदैन के। बिस्तारै मैले अब यो तेरो मेरोको आधारमा पनि हुन्छ। यहाँ राष्ट्रिय प्रतिभा पुरस्कार भन्ने हुन्छ, नेपाल तारा भन्ने हुन्छ, उहिले राजाका पालामा गोदबा भन्ने हुन्थ्यो। मदन पुरस्कार नै पनि विवादित भइरहन्छ। मदन पुरस्कार पनि प्राय विवादित भइरहेको हुन्छ। अन्य पुरस्कारहरूमा त मोलतोलकै कुरा आउँछ। कसैलाई नाम मात्रै चाहिन्छ अरे, कसैलाई दाम मात्रै चाहिन्छ अरे। यो सब कुराले गर्दाखेरि अनि बिस्तारै मलाई त्यति उत्साह हुँदैन। तैपनि तपाईँ पर्नुभयो, छनौटमा पर्नु भएछ तपाईँ। यो तुलसीलाल स्मृति प्रतिष्ठान कस्तो खालको प्रतिष्ठान हो र तपाईँ पनि पर्नु भएछ। तपाईँले जे बुझ्नुहुन्थ्यो सम्मान पुरस्कार जसरी दिइन्छ भन्ने बुझ्नुहुन्थ्यो। यसमा त तपाईँ कुनै पार्टीको आधिकारिक सदस्य पनि होइन, प्रतिष्ठानमा आबद्धता पनि सायद तपाईँको नहोला, तैपनि तपाईँ पर्नुभयो। के हो त यसको क्राइटेरिया? अब त्यो त एउटा बाहिरबाट हेर्दाखेरि मैले चाहिँ कम्युनिजममा मेरो अनुसन्धान मूलतः कम्युनिजममै हो। अब तुलसीलाल कम्युनिस्ट लिडरै भए, त्यो हिसाबले त्यसको सादृश्यता मिल्छ। अब त्यस बाहेक उनीहरूले त्यसमा कुनै किसिमको बट इफ लगाएको भए त्यो म अनुमान गर्न सक्दिनँ। मैले चाहिँ यता आएर चाहिँ दुईटा किताब म अहिले सम्झिन्छु। एउटा चाहिँ ऋषि कुमार पाण्डेको नेपालको दरबार भन्ने एउटा, अर्को चाहिँ मैले हालै पढेको नवराज सुवेदीको एउटा कालखण्डको इतिहास भन्ने। दुईटा किताबमा चाहिँ खास गरी वीरेन्द्रकी रानी ऐश्वर्यले चाहिँ कसरी तकमा विभूषणहरू बिक्रीबट्टा इत्यादि गर्थिन् भन्नेको एकदमै कुरूप चित्रावली छ त्यहाँ। गोदबाको त जबकि ठुलो सम्मान थियो बेला, हामीलाई पनि यस्तो गोदबासम्ममा हुन्छ भन्ने त्यो हेक्का थिएन, लाग्दा पनि लाग्दैन थियो। अब अहिले अन्तर्यभित्र पस्दै जाँदाखेरि त्यहाँभित्र पनि अनेक चित्रावली कुरूपताहरू रहेछन् भन्ने त्यो देखिन थालेको छ अहिले आएर। अब अहिले त यो बहुदल कालमा त कुनै पद प्रतिष्ठा तकमा विभूषण सायद वरीयता विज्ञता र योग्यताको आधारमा बिरलै दिइन्छ होला। सम्पूर्ण पद प्रतिष्ठाहरू अब हामी देखिरहेछौँ अहिले चाहिँ समानुपातिकतर्फ त्यो आरक्षणमा मधेसीको कोटामा विनोद चौधरी प्रतिस्पर्धा गर्न आए, जनजातिको नाममा उमेश श्रेष्ठ अगाडि आइपुगे। अब अरू दीपक मनाङदेखि गणेश लामादेखि अनेक किसिमका लामाहरू, त्यहाँ लार्केल लामाहरू। त्यसपछि अब मलाई वितृष्णा हुने कारण चाहिँ अब पछिल्लोचोटि जुन यिनले तकमा इत्यादि दिने कुरा गरे, अब त्यसमा पनि त्यत्तिकै विवादहरू आयो नि त। कतिले लिन पनि भनेका लिएनन् पनि, अहिलेसम्म लिन नगएका मान्छेहरू पनि छन्। कारण नै त्यही हो। जस्तो यसमा मलाई चाहिँ जस्तो अब त्यो स्वीकृति नलिकन त्यो दिएको हुँदैन। जस्तो मलाई नै पनि सोधेको थियो, हजुर यसमा के छ भनेर, मैले स्वीकृति जनाएको थिएँ। त्यो स्वीकृति नजनाइकन त्यो भएकै छैन।
यो फेरि अर्को खालको अतिवाद हो। म त्यसमा पनि सहमति जनाउँदिनँ। यी बहिष्कार गर्नेहरूसँग त्यसमा पनि म सहमत। पहिल्यै नो भनिदिनुपर्छ। नो भन्दै भइगयो नि, सोधेको हुन्छ पहिला, अनेक 3-4 चोटि सोधेको हुन्छ, नसोधिकन त्यो गरेकै हुँदैन हो। त्यसमा पनि म सम्मति जनाउँदिनँ। सँगसँगै यस्तो कुरामा म उति आह्लादित र हर्षविभोर पनि हुन चाहन्न, किनभने यसमा बढी ती भनौँ न, म रहेछु 66 वर्षको, सत्यमोहन जोशी हुनुहुन्छ 102 वर्षको। अब योभन्दा पहिला पनि मैले पुष्पलाल प्रतिष्ठानबाट राष्ट्रिय पुरस्कार पाएको थिएँ। यो वर्ष मलाई दियो, अर्को वर्ष मेरो गुरुलाई दियो, फेरि वरियता मिलेन। जस्तो यसैमा पनि गत वर्ष दिएको रहेछ मदनमणि मुदनाथ पश्रित भैरव रिसाल। अब तिनीहरूलाई गत वर्ष दिने, अहिले आएर सत्यमोहनलाई दिने, अनि हरिराम जोशीलाई दिने, मिलेन नि। अलिकति वरियता मिलेको छैन भन्ने डाक्टर साहबको कुरा रह्यो। डाक्टर साहब यो पाटो छँदैछ, जे सम्मानित हुनुभएको छ, सायद प्रतिष्ठानले एउटा योग्य र निष्पक्ष एउटा मूल्याङ्कन गरेर तपाईँलाई सम्मानित गरेको छ, तपाईँका योगदानलाई उसले स्मरण गरेको छ, त्यो एउटा आफैमा सकारात्मक कुरा छ। तपाईँलाई बधाई तथा शुभकामना पनि छ, बधाई छ। अमात्यको राजनीतिक स्थान कस्तो छ थोरै चर्चा गरौँ न। तुलसीलाल अमात्यको स्मृति प्रतिष्ठानले तपाईँलाई सम्मानित गरेको बेला उहाँका बारे थोरै स्मरण गर्नु उपयुक्त हुन्छ होला। अब अमात्यको चाहिँ उनको सादगी, उनको इमान्दारिता, उनको निष्ठा, उनको निरन्तरता वास्तवमा अतुलनीय हो। मैले पनि एमालेमा प्रवेश गर्नुभन्दा अगाडि दिनको एकपल्ट जान्थेँ म उनका, र अन्तरङ्ग विचार विमर्श, सूचना आदान प्रदान, किताब इत्यादि उनको मङ्गल बजारमा पार्टी कार्यालय नै थियो। त्यतिको निश्चल नेता मैले आजसम्म देखाएको छैन नेपालमा। त्यो खालको नेता हो उहाँ। तर अब गुटबन्दीले गर्दा उहाँ गुटबन्दीको फेरि शिकार हुनुभयो। 19 सालमा पहिलोचोटि नेकपा विभाजन औपचारिक विभाजित हुँदाखेरि सम्पन्न बनारसमा भएको अधिवेशनले उहाँलाई नै पार्टीको महासचिव बनाएको थियो। राष्ट्रिय प्रजातन्त्र कार्यक्रम उहाँको, पुष्पलालको चाहिँ नौलो जनवादी कार्यक्रम, त्यो दुईटाको बिचमा मतदान हुँदा उहाँले 82% जित्नुभएको थियो। दुर्भाग्य त्यो राष्ट्रिय प्रजातन्त्र भन्ने कार्यक्रम चाहिँ रुसी लाइनको हुन्थ्यो इन्टरनेसनल्ली। त्यसपछि उहाँलाई चाहिँ रुसी अथवा संशोधनवादी किताको भन्ने खेल भयो त्यहाँ। अब उहाँ कति रुसी हुनुहुन्थ्यो, कति संशोधनवादी हुनुहुन्थ्यो, त्यो एउटा छुट्टै परखको विषय हो। तर दुर्भाग्यले त्यो धारको एउटा नेतृत्व पनि डाक्टर केशवचन्द्र रायमाझीहरूले गरेपछि उहाँ अप्रासङ्गिक हुनुभयो। उहाँ रुसी पनि रहनु भएन, उहाँ चिनिया पनि रहनु भएन। त्यसपछि झन् उहाँ अप्ठ्यारोमा पर्नुभयो। अनि उहाँहरूले निर्माण गरेको, उहाँको नेतृत्वमा निर्माण भएको र गरेको विद्रोह चाहिँ समेत पनि अप्रासङ्गिक भएर अन्ततः त्यो लाइन नै अकर्मण्य र केन्द्रविहीन अवस्थामा पुगेपछि 25 सालमा गोरखपुरबाट पुष्पलालले पृथक एउटा समूहको निर्माणको अभ्यास गर्नुभयो र त्यसपछि झापामा चाहिँ झापा विद्रोह इत्यादि, अनि 31 सालमा मोहन विक्रमहरूले चौथो महाधिवेशन मार्फत मसालको धारलाई अगाडि बढाए। अब उतापट्टि केशवचन्द्र रायमाझी भित्रबाट पनि विष्णुबहादुर मानन्दरहरूले अलिकति विकास गरे, तर तुलसीलाल अमात्यको कुनै विकास हुन सकेन। तर एउटा सानो समूह नेकपा अमात्य भन्ने चाहिँ लिए उहाँ अगाडि बढ्नुभयो र 2046-47 सालको जनआन्दोलन क्रममा बनेको संयुक्त वाम मोर्चामा उहाँलाई मानार्थ अध्यक्ष बनाइयो। त्यसपछि पनि उहाँको त्यहाँ एउटा वर्चस्वपूर्ण उपस्थितिको सिनारियो देखा परेन। त्यही बेलामा उहाँहरू 47 सालको आम निर्वाचनमा
प्रवेश गर्नुभयो, एक सिट पनि भएन। त्यसपछि उहाँहरूले मानन्दर, अमात्य, बर्मा मिलेर नेकपा संयुक्त गठन गर्नुभयो, त्यो पनि फलदायी हुन सकेन। त्यसपछि उहाँ 51 सालमा एमालेमा प्रविष्ट हुनुभयो। उहाँ एमालेमा प्रविष्ट भइसकेपछि चाहिँ मेरो सङ्गत छुट्यो, किनभने कम्युनिस्टहरू अलिकति बैगुनी हुन्छन्, स्वार्थको मोलतोलको आधारमा मात्रै उनीहरू राजनीतिक उठबसहरू पनि गर्छन्। अब ठुलो पार्टीमा गएपछि त उहाँमा पनि एक खालको ठुलोपना, बडकपना सायद सवार भयो होला। त्यसपछि मेरो कहिल्यै उहाँ, त्यसपछि 51 पछि उहाँसँग मेरो कहिल्यै पनि आदान प्रदान भेटघाट यस्तो भएन। अब दुर्भाग्यले उहाँ चाहिँ चीनको राजदूतबाट चाइना पनि जानुभयो। पार्टीको महासचिवसम्म भएको त्यत्रो ठुलो नेता, त्यो हाइटको नेताले वास्तवमा राजदूतको रूपमा जानु पनि मैले देख्दा उचित थिएन। तर अब 9 महिनामै उहाँलाई फिर्ता ल्याउने कुरा भयो राजनीतिले गर्दा, त्यो कार्यकाल पनि उहाँले पुरा गर्न पाउनु भएन। त्यसपछि दिवंगत हुनुभयो। भनेपछि समग्र राजनीति जीवनमा उहाँको सङ्घर्षमै बित्यो, एक खालको प्रताडनाभित्रै तुलसीलालको समय गुज्रेको हो। प्रताडना नै भन्ने चाहिँ छैन नै भन्दा पनि हुन्छ, किनभने प्रताडित भएको त वास्तवमा पुष्पलालले हो। किनभने परिवारले पनि असहयोग गर्यो, अनेक विद्रोहहरू त्यहाँभित्र भए, जस्तो मदन भण्डारीको विद्रोह पनि त्यहीँबाट भएको, मोदनाथको पनि त्यहीँबाट भएको, अरू ठुल्ठुला पछिल्लो चरणमा त हिक्मत सिंहले पनि छोडे, जो उनका विश्वासिला साथी मध्येमा एउटा थिए। प्रताडनाको हिसाबले, किनभने पुष्पलालले नै कम्युनिस्ट पार्टीको जग हालेको थियो, उहाँ नै पार्टीको संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँलाई नै अनेक पटक त्यहाँबाट निकालियो। गद्दार पुष्पलाल भन्नेसम्मका किताबहरू लेखिए। कति प्रताडित भइहाल्यो त पुष्पलाल। त्यस्तो चाहिँ तुलसीलालमाथि भएन। तर उहाँले अब 19 सालको पुष्पलाललाई नै 82% मतले हराएको जस्तो एउटा नेता त्यो हैसियतमा चाहिँ रहिरहन सक्नु भएन। यो हिसाबको एउटा चुनौती भनौँ न उहाँलाई, प्रताडना नभनौँ, त्यसलाई असफलता पनि भन्न सकियो। तर ती चुनौतीहरूको बिचमा भन्नुपऱ्यो उहाँको चाहिँ राजनीतिक जीवन गुज्रियो। उहाँको राजनीतिक र वैचारिक पक्ष, प्राज्ञिक पक्ष के हो डाक्टर साहब, बताइदिनुहोस् त अलिकति। प्राज्ञिक रूपमा उहाँ अलिकति अधिभूतवादी चिन्तनको, अलिकति धार्मिकताभित्र द्वन्द्ववाद खोज्ने खालको, कृष्णलाई क्रान्तिकारी देख्ने खालको, यो खालको अधिभूतवादी चिन्तन उहाँमा देखिन्छ। अब महाभारत आफै वास्तव घटना हो कि काल्पनिक घटना हो जस्तो विषयमा अरूको भन्दा त कम्युनिस्टको पृथक दृष्टिकोण आउनुपर्ने हो नि त। तर उहाँ चाहिँ कृष्णको पछाडि चाहिँ बहकिनु भयो भनेपछि अधिभूतवादी चिन्तनले उहाँलाई प्रभाव पारेको हो कि भने जस्तो लगायतका विषयवस्तुहरू त्यहाँ देखिन्छन्। र उहाँले चाहिँ ती खालका धार्मिक ग्रन्थहरूमा पनि आफैलाई केन्द्रित गर्न खोजे जस्तो पनि देखिन्छ। र समाजलाई चिरेर जाने गरी सामाजिक अन्तर्विरोधहरूको विवेचना, सिंहावलोकन गर्ने, इतिहासको पनि सिंहावलोकन गर्ने र चिरेर अगाडि जाने जस्तो धार तुलसीलालका रचनाहरूमा अलिकति भुत्ते पाइन्छन्, जुन चाहिँ पुष्पलालमा स्पष्टताका साथ देखा पर्छ। कतिपय कमीहरू त पुष्पलालको राजनीतिक जीवनमा पनि लेखनहरूमा पनि देखा त पर्छन्, तर मूलभूत रूपमा उनको कार्यदिशा चाहिँ स्पष्ट देखिन्छ। मूलभूत रूपमा, तात्विक रूपमा चाहिँ होइन, फेरि त्यहाँ पनि कतिपय चिज पुष्पलाल पनि देख्न सक्दैनथे। त्यही कारण उनले पनि क्रान्तिलाई वाञ्छित परिणाममा पुर्याउन सकेनन्। त्यसलाई एक समय सिपी मैनालीले चाहिँ पर्गेल्न खोजे, तर उनको छोटै समयमा अवसान भइहाल्यो। निर्णायक रूपमा त्यो चिजलाई प्रचण्डले देख्न सकेको पाइन्छ, तर उनले पनि त्यसमा चाहिँ विचलन गरेर निजी फाइदा यस्तोमा विषयलाई समाप्त पारेको चाहिँ देखिन्छ। तर चिजलाई देख्न खोजेको पाइन्छ त्यहाँ चाहिँ। यसरी स्पष्टताका साथ चाहिँ पूर्ववर्ती नेताहरू आउन सकिरहेको पाइँदैन। त्यसको घानमा चाहिँ मैले देख्दा तुलसीलाल पनि आफै पर्छन्।
डाक्टर साहब यो सन्दर्भमा उहाँका बारेमा यति नै विमर्श गरौँ, आगामी सन्दर्भहरूमा थप हामी विमर्श गरौँला। म अहिलेको समसामयिक राजनीतितर्फ डोर्याउन चाहन्छु अब तपाईँलाई। जसरी विचारलाई पर्गेल्ने कुरामा प्रचण्ड स्पष्ट ढङ्गले आए, तर त्यसलाई फेरि भजाउने काम मात्रै गरे, त्यसलाई मुनाफामा राख्ने काम गरेर त्यहाँ प्रस्तुतिमा सिद्धान्त त त्यो प्रष्ट ढङ्गले आए पनि व्यवहार त उनी त्यो धारबाट जान सकेनन् भन्ने खालको जुन टिप्पणी छ, यो ऐन मौकामा महत्त्वपूर्ण टिप्पणी छ प्रचण्डमाथि तपाईँको यो। किनभने उनी त पर्सिदेखि महाधिवेशन गर्दैछन् जहाँ विचारको छलफल गर्ने कुरा छ र प्रचण्ड के भनिरहेका छन् भने मेरो चाहिँ यो बाध्यता हो पार्टीको नेतृत्वमा बस्ने, किनभने साथीहरूले नै तपाईँ बस्नुपर्छ भनेको हुनाले म बसिरहेको छु। किन मेरो चाहना त रिटायर भएर एउटा संस्मरण लेखेर बस्ने थियो, तर यसो गर्न मेरा साथीहरूले दिएका छैनन्। प्रचण्ड यसो भनिरहेका छन्। विचारका हिसाबले र व्यवहारका हिसाबले के प्रचण्डले भनेको कुरा सही हो, उनी सही भनिराखेका छन् यो कुरा भन्ने एउटा विषय आएको छ। बताइदिनुहोस् त प्रचण्ड के भन्दैछन् अहिले? मैले लेख्दा ठुलो तर्क छ त्यसमा, किनभने अहिले माओवादी प्रचण्डलाई होइन, प्रचण्ड माओवादीलाई चाहिने जस्तो म देख्छु। किनभने उनको गतिशीलताले र उनको वर्चस्वले गर्दा माओवादीभित्र उनको विकल्प मैले देखाएको छैन। त्यो प्रचण्डका लागि होइन भन्ने भने त्यो अन्यथा हुँदैन, किन उनी त प्रधानमन्त्री भइसके। साधारण स्रोतले मलाई लाग्छ सबैभन्दा समृद्ध नेतामा उनी पर्छन्। उनी जहाँ जसरी पनि बाँकी जीवनयापन गर्न सक्ने अवस्थामा मैले लेख्दा पक्कै छन्। तर उनको अभावमा माओवादी जनहरूको के हुन्छ त्यो प्रश्न छैन र त्यो सङ्कटापन्न नै छ। यो हिसाबले उनले भनेको कुरा धेरै हदसम्म सत्यको नजिक हो। प्रचण्डले जे भनेका छन् त्यो सत्य हो, एकदमै नजिक हो। त्यो विचारका हिसाबले उनी के भन्दैछन् भने जुन खालको दस्तावेज मैले लेख्दैछु त्यो दस्तावेज साथीहरूका बिचमा पुगेपछि उनीहरू गर्वका साथ नेतृत्व बदल्ने कुरा गरेर होइन, गर्वका साथ छाती चौडा पारेर गाउँ फर्किन्छन्। प्रचण्ड यसो भन्दै हुनुहुन्छ। अब आउने प्रचण्डको दस्तावेज, राजनीतिक दस्तावेज कस्तो हुन्छ होला तपाईँको विचार? त्यो त एउटा भ्रमजालको पुलिन्दा हुन्छ। त्यो अर्को त्यो दस्तावेजले ठग्ने काम मात्रै गर्छ, त्यो अरू त हुनै सक्दैन। किनभने उनीहरूको त राजनीतिक कार्यदिशा चाहिँ स्वार्थ आधारित, भ्रम आधारित छ। त्यस्तो बेलामा अर्को एउटा अन्यल र एउटा भ्रमजालको पुलिन्दा बनाएर कार्यकर्तालाई गाउँ गाउँमा पठाउने, केपी ओलीप्रति एउटा आक्रामक रवैया, एमालेलाई प्रतिगामीको एउटा तारो बनाउने, काङ्ग्रेसको शेरबहादुरको अकर्मण्यताभित्र चाहिँ वामपन्थ देख्ने। किनभने त्यो हिसाबले त सबैभन्दा दक्षिणपन्थ त नेपालको राजनीतिमा शेरबहादुरको किता हो नि त। त्यहाँ नै उनले चाहिँ वामपन्थ देखिराखेका छन्। किनभने प्रचण्ड चरम अवसरवादको राजनीति गर्छन्। उनको अवसरवादितालाई लेपन लगाउनेमा तुलनात्मक रूपमा नेपाली राजनीतिमा सबैभन्दा लाभदायक पात्र चाहिँ देउपा छन्। तर त्यसले नेपाली जनता र नेपाली क्रान्तिलाई त केही पनि दिन सक्दैन नि त। त्यति पनि इमान्दारिता नदेखाउनु भनेको त प्रचण्डको राजनीतिक रूपमा ठुलो बेइमानी हो नि त। यो सैद्धान्तिक विचलन मात्रै होइन। माओवादी र एमालेमा के फरक छ भनेदेखि एमाले चाहिँ राजनीतिक रूपमा स्खलित भएको समस्या मात्रै हो। माओवादी चाहिँ राजनीतिक रूपमा अपराधीकरणको समस्या फेरि हो। त्यहाँभित्र चन्दा फिरौती, कमाउदेखि हत्या, मोलतोल, यो त अपराधमा गएर पनि हो। जस्तो उनीहरूको त त्यहाँभित्र यो एउटा रुखको गर्थे नि, के अरे त्यो तिब्बततिर निकासा गर्थे नि, एउटा ठुलो काठ, रक्तचन्दनदेखि यावत कुराहरू थियो नि त त्यहाँ। रक्तचन्दनको कुरा थियो। त्यसपछि यो एउटा यो के कालीबहादुर खाम के भन्ने खालका आर्थिक अपराधिक कुराहरू थिए। यो खालको अब चन्दा फिरौतीमा त उनीहरू नाम चलेकै हुन्। त यो विधिबाट उनीहरूले त्यो राजनीतिलाई विकास गरेका थिए। त्यसलाई समेत हामीले हुन्छ किन भन्देका थियौँ भने उनीहरूले निकै नै मजबुत मुद्दाहरू उठाएका थिए। जस्तो जनजातिको प्रश्न थियो, मधेसको प्रश्न थियो, महिला सशक्तिकरणको प्रश्न थियो, सर्वहारा अधिनायकत्वको प्रश्न थियो, जनमुक्ति सेना गठनको प्रश्न थियो। ती त मामुली कुरा थिएनन् नि। त्यसले त नेपाली समाजमा एक खालको जागरण र एउटा गति ल्याइदिएको थियो नि त। तर त्यसले खोइ के हासिल भयो? अब उनीहरू के भन्छन् भने अहिले हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, समावेशिता ल्यायौँ, त यी के कम हुन् र भनेर भन्छन्।
तर यहाँ के हो भने समावेशिताको नाममा श्रीमतीहरू अगाडि बढाइयो अनि मधेसीको नाममा विनोद चौधरीहरू अगाडि आए, जनजातिको नाममा उमेश श्रेष्ठहरू अगाडि आए। तात्विक रूपमा त चेपाङ त चेपाङै रह्यो, दलित त दलितै रह्यो र मुलुक आर्थिक रूपले टाटपल्टिने स्थिति। अब अहिले त मुलुक त समाप्तिको कगारमा पुगिसक्यो, किनभने संहिताको नाममा जुन प्रणाली उनीहरूले लिएर आए विश्व ब्याङ्कले नै भनिसक्यो कि अब अहिले यो एकदम महँगो व्यवस्था भयो, विश्व ब्याङ्कले नै भनिसक्यो। अर्थ राजनीति टाटपल्टिने स्थिति आयो। अब 49 जना मात्रै मन्त्री बनाउने प्रदेशमा भन्ने यिनीहरूको कुरा रहेछ, अहिले त्यो चाहिँ 79 मा पुग्यो यो सङ्ख्या। र अहिले 8 बागमती प्रदेशको 8 मन्त्रालयलाई बाँडेर उनीहरूले 14 गराए। एउटा मन्त्रालय बराबर चाहिँ 1 अरबको खर्च आउँदो रहेछ, प्रदेशको कुरा यो त। अब अहिले चाहिँ मन्त्रीहरूको लागि पूर्वाधारको व्यवस्था छैन, 18 करोडको गाडी किन्ने आदेश दिइसके राजेन्द्र पाण्डेले। अब यसलाई उनीहरूले सङ्घीयता भनेका छन्, सिंहदरबार गाउँ गाउँमा भनेका छन्। यसरी सिंहदरबार गाउँ गाउँमा पुग्छ त? अब यो चिजमा खबरदारी गर्ने काम पनि त सँगसँगै माओवादीको थियो नि त। यदि यी एजेन्डाहरू उसका थिए भने, यी एजेन्डा उसका थिए भने यसलाई बचाउने काम कसको त? तर यो त बदनामी नै भएर गयो नि त। यो बदनामी कसले लिने त? त्यसकारण यो रूपमा चाहिँ माओवादीले जे गरिराखेको छ यसलाई तिलस्मी रूपमा सैद्धान्तिकरण गरेर माओवादीको खेलोमेलो बरकरार राख्न सक्ने सौर कल्पना, दूरदर्शितापूर्ण एउटा प्रस्तुति कोसँग छ, कुन नेतृत्वसँग छ भन्दा त्यसको नाम प्रचण्ड हो। यसलाई माओवादी जनहरू भजाउन चाहन्छन् भोलि पनि। त्यसकारण त्यहाँ माओवादीमा प्रचण्डको अपरिहार्यता भएको। त्यसकारण मैले अघि भने यो अपरिहार्यता प्रचण्डका लागि होइन, यी मान्छेहरूका लागि अपरिहार्य छ यो। र यो चिज गाउँ गाउँमा लानुपर्ने छ। र उनीहरू अब प्रचण्डलाई भनिरहेको छ, जनार्दनले प्रचण्ड पद छोड्नु नै गल्ती हो। र लीलामणिले पनि भनिसके कि माओवादीमा 1 जना मात्र नेता छ र त्यो प्रचण्ड हो, त्यहाँ कुनै अर्को नेता छैन। मतलब अझै 10 वर्ष त्यहाँ प्रचण्डको विकल्प बन्दैन। अब इभन नारायण काजीहरूले टाउको उठाउन पाउँदैनन्, सम्भव छैन। अब बहुपदीय सिस्टम पनि भयो त्यहाँ भनेपछि अरू जो महत्त्वकांक्षी व्यक्तिहरू थिए तिनीहरूलाई चाहिँ ती पदमा चाहिँ अड्काइरहने र एउटा एउटा हड्डी दिएर त्यहाँ अल्मलाइरहने यो खेल हुन्छ। 10 वर्षलाई माओवादी डन भयो भनेपछि अहिले प्रचण्डको नेतृत्व माओवादीमा बदलिने स्थिति छैन, विकल्प बदल्ने त कल्पना नगरौँ न। यो एउटा पक्ष यो हो। यतिखेर अर्को के पनि उठेको छ भने फेरि केपी ओली र प्रचण्डलाई एकता गराउने एक्सर्साइजमा विशेषतः उत्तरको छिमेकी सक्रिय भइराखेको छ। यी दुईटा तिमीहरू मिल भन्ने कुरामा चिनिया भूमिकाले काम गरिराखेको छ। उनीहरूको त्यो कसरत चाहिँ अहिले पनि जारी छ भन्ने खालका सञ्चार माध्यममा समाचारहरू आएका छन्। यस्तो सम्भव छ कि यो प्रोपोगन्डा हो, मिडियाको गलत हल्ला हो? होइन, राजनीतिमा असम्भव त केही पनि छैन। किनभने ठुलो प्रश्न भइसक्यो अहिले एमसिसीले गर्दा। अमेरिका प्रत्यक्ष यहाँ आयो भने त नेपालका वामहरूमाथि त ठुलो प्रश्नवाचक उत्पन्न हुन्छ र त्यसको जिम्मेवारी उनीहरूले नै वहन गर्नुपर्ने स्थिति आउँछ। यो सङ्गीनतालाई चिनिया पक्षले उभ्यायो भने त्यसलाई चाहिँ इग्नोर गरेर जान सम्भव हुँदैन। त्यस्तो बेलामा माधव कुमार नेपाललाई पनि समायोजन गर्नुपर्ने छ, किन माधव नेपाल पनि फस्दै गएको स्थिति छ। त्यो प्रवृत्तिलाई पनि समायोजन गर्नुपर्ने छ। त्यसको बीच बचाउको वे आउट के हुनसक्छ त भन्दा फेरि वाम एकता नै त्यसको लागि एउटा तार्किक एउटा एजेन्डा हुनसक्छ। त्यो हिसाबले यो चिजलाई चाहिँ निषेध गर्न सकिँदैन, किनभने यस्तो हुन्छ भन्ने कल्पना हिजो पनि हामीहरूले गरेका थियौँ नि, तर उनीहरूले त्यो गरेर देखाए। अब आज पनि कल्पना छैन कि ओली र प्रचण्ड एकै ठाउँ बस्न सक्छ, यस्तो त कसैका कल्पनामा छैन नि त। तर यस्तो यी विविध भूमिकाहरूले यो हुन सक्छ। त्यो किनभने जस्तो अहिले जटिल स्थिति भइसक्यो कि एमसिसी नगरी नछोड्नेमा अमेरिका पुगेको भन्ने देखियो। अब त्यो किन त भन्दा त त्यो त निश्चित रूपमा चाइनाको विरुद्धमा हो। अब हाम्रो विरुद्धमा जब अमेरिकी यहाँ आइसक्यो भने अनि तिमीहरू कसरी यो चिजलाई चाहिँ व्यवस्थापन गर्नेपट्टि जान्छौ? यसको नैतिक र सैद्धान्तिक राजनीतिक यसको तर्क के हो भन्ने प्रश्न उठायो भने त
त्यो त गम्भीर प्रश्न बन्छ नि त। त्यो प्रश्नलाई यिनीहरूले चाहिँ इग्नोर गर्न सम्भव हुँदैन, त्यसलाई टाल्न सकिँदैन। किन चाइना ख्यालठट्टा होइन नि, खास गरी वामपन्थीहरूको लागि त्यो त्यो सामान्य विषय होइन। त्यो त्यसले एउटा नतिजा नल्याइकन चाहिँ छोड्दैन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। माओवादी जसरी महाधिवेशनमा केन्द्रित भएको छ, यही बेला यी एक्सर्साइजका कुराहरू पनि उठेका छन्। प्रचण्डले आफ्नो दस्तावेजमा यो कुरा राख्न सक्लान् पार्टीभित्र? होइन, जे आफ्नो अनुकूलताको लागि त्यहाँ राख्नुपर्ने हुन्छ ती सबै प्रचण्डले राख्छन् र उनले सम्पूर्ण न्वारानदेखिको बल निकालेर त्यो नै क्रान्ति हो पनि भन्छन्। सम्पूर्ण त्यसमा त डिबेटको कुनै अर्थ छैन। यस बेला प्रचण्ड पथको चर्चा गरे जनार्दनले। के हो यो प्रचण्ड पथ भनेको तपाईँले बुझेको? होइन, प्रचण्ड पथ भनेको एकल नेतृत्व, त्यति हो नि। प्रचण्ड पथ भनेको के हो त? एकल नेतृत्व, नेतृत्व केन्द्रीकृत, एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोण, एउटै आचरण, एउटै चरित्र, त्यो प्रचण्ड, त्यति त हो नि। प्रचण्ड पथ भनेको त्यति हो। भनेपछि जनार्दनले समग्रमा प्रचण्डलाई सर्वशक्तिशाली लिडर मानेर अघि बढ्नुपर्छ, त्यही भनेका हुन्? होइन, त्यो बाहना गरेर म आफै उभिनुपर्छ, त्यति हो कुरा। उनको जेमा दाबी छ नि पदमा, योग्य हुनु नि तपाईँको दृष्टिमा? वरियता मिल्छ? वरियताले त्यहाँ काम गरे जस्तो देखिँदैन, किनभने वरियता त प्रचण्डभन्दा वरियतामा माथि छन् नि त हरिबोल। अब नारायण काजीको पनि वरियता होला, कृष्णबहादुर महराको पनि वरियता होला, हामीले नचिनेका कति, अब हाम्रो दिननाथ शर्मा नै छन्, वरियताको कुरा छैन त्यहाँ। तर जनार्दनको म नाम सुन्छु त्यहाँ, किन हो थाहा छैन, त्यो नामले चाहिँ त्यहाँ काम गरिरहेछ। यसपटक माओवादीहरूको यो महाधिवेशनको मुख्य चुनौती के हो? पार्टीभित्रको मुख्य चुनौती माओवादीहरूको तपाईँ के देख्नुहुन्छ? कसरी ढाँट्ने, के बढी छलफल हुन्छ? कसरी ढाँट्ने भन्ने हो क्या, कसरी ढाँट्ने, त्यो त प्रचण्डको चुनौती हो। माओवादी भनेकै प्रचण्ड होइन र समग्र कार्यकर्ता पङ्क्तिको चुनौती। कार्यकर्तालाई त कार्यकर्तालाई किनभने केही न केही विचारको छलफल त्यहाँ हुने, अरू पार्टीको महाधिवेशन भन्दा त्यहाँ केही न केही विचारको छलफल हुन्छ भन्ने आम आकलन त छ नि त मान्छे। त्यो शैलीगत भिन्नता मात्रै हो। यिनीहरू तात्विक रूपमा एउटै मान्छे हुन्, तर शैली आफ्नै छ। म आफू युनिभर्सिटीको प्रोफेसर छु नि त, म जस्तै अर्को प्रोफेसरलाई यहाँ ल्याउनुहोस्, म जस्तै हुन्छ भन्ने छैन नि त। म जस्तै विश्लेषक कुनै अर्कोलाई उभ्याउँ, म जस्तै ऊ हुन्छ भन्ने कुरा केही छैन। त्यसकारण उनीहरूको चाहिँ यो प्रचण्डको चाहिँ जे प्रचण्डको केन्द्रमा चुनौती हो, स्थानीय तहको नेताको त्यही चुनौती हो। जे उसले यहाँ गर्छ त्यहाँ पनि उसले त्यही गर्नुपर्छ। स्रोत साधनको सङ्केन्द्रण, निर्वाचनको विजयको सुनिश्चितता, आफ्ना अनेक किसिमका हरकतहरूको वैधता, योभन्दा पतिर माओवादीमा कुनै चिज छैन। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने? यसमा एक किसिमको वाकपटुता, यसमा एक किसिमको सैद्धान्तिक लेपन। प्रचण्डका 15 दिनका अन्तरालका स्पिचहरू नै अगाडि ल्याएर हेरौँ न हामी, त्यहाँ कहीँ पनि उनले खोट उभ्याउँदैनन्। त्यो पूर्णतः सैद्धान्तिक कोणबाट गइराखेको हुन्छ, तर व्यवहारमा त्यस्तो खालको कुनै पनि कुरा देखा पर्दैन। सेयर मार्केटको कुरा भने पनि, केपीको प्रतिगमनको कुरा भने पनि, शेरबहादुरसँग एकताको कुरा गरे पनि र माधव नेपालको एमाले तोडको कुरा गरे पनि, त्यहाँ कहाँ छ सिद्धान्त चाहिँ? त्यहाँ ल कहाँनिर छ ल भन्नु त? प्रचण्ड र शेरबहादुरको घाँटी जोडाइमा त कुनै पनि सिद्धान्तले काम गर्दैन। कारण के छ त्यहाँ? तर उनी त्यसलाई क्रान्तिकारी कदम हो भनिरहेको, यो त प्रतिगमन विरुद्धको विजय हो भनिरहेको, ताली पड्काउने सम्पूर्ण रूपमा म विजयी बनिरहेको छु। हिजो पनि उनी भनिरहेको थिए हाम्रो 2.5 वर्षको चाहिँ सहमति थियो, एक टर्म अध्यक्ष, एक टर्म प्रधानमन्त्री, यस्तो त कहीँ पनि विचार सिद्धान्त आइरहेको छैन। भनेपछि केपी ओलीसँगको झगडा के हो त? पद मात्रै हो नि, क्लियर कट भन्नु पऱ्यो नि त। मैले के गल्ती गरेँ, मैले केही गल्ती नै गरेको छैन भन्ने कुरा जोड्दै, गल्ती के गरेँ भने उनले 2.5 वर्षको कुरा किन छोडे? केपी ओलीसँग भनेको छ कि मैले केपी ओलीलाई चिन्न गल्ती गरेँ, अनि गल्ती उनी गर्ने
अनि त्यसको घानमा चाहिँ आम जनता पर्ने, माओवादी कार्यकर्ता पर्नुपर्ने त्यस्तो कारण माओवादी र जनता होइन, न्यायालय सुरक्षा निकाय सबै पारिसके भन्ने आरोप त प्रचण्डमाथि लागिरहेको छ। त्यसलाई त उनले आफ्नो विजयको रूपमा व्याख्या गर्छन् नि त बाबु। त्यसलाई त ऊ हेर प्रतिक्रियावादी अदालतको हालत हेर, प्रतिक्रियावादी सेनाको हालत हेर, रूपमान्दकोसँगको हिसाब अब गरिन्छ, त्यहाँ जान्छ नि त विषय त। त्यो त प्रकारान्तरले उनीहरूकै तर्कलाई बल दिने कुरा हुन्छ। त्यो हामीलाई चाहियो चाहिँ के भने नेपाली जनता भन्नेले नै चाहिँ यसबाट के पाए त? यसको लागि उद्योग खोल्नु पर्यो, यसको लागि अनुशासन आउनु पर्यो, यसको लागि वरियता र योग्यता क्रम हुनु पर्यो, त्यो चाहिन्छ। त्यसपछि मात्रै छाती फुलाएर भन्न सकिन्छ कि ल हेर माओवादीको गिफ्ट, त्यसपछि भन्न सकिन्छ नि त। जस्तो लोड सेडिङ, जसले जति भने पनि यो त गिफ्ट माओवादीको हो नि त, यो त प्रचण्डकै हो क्या यो हो। यस खालका चाहिँ केही कुराहरू आयो भने अनि त्यसको लागि चाहिँ प्रचण्डलाई अनि माओवादी कार्यकर्ताहरूले चाहिँ छाती फुलाउन सक्ने अवस्था गाउँ गाउँमा बन्छ। त्यो जस्तो कुलमानका लागि छाती फुलाइरहेछन् मान्छे अब होइन, साझा रूपमा आम रूपमा साझा व्यक्तित्व बन्न पुगे माओवादीका पार्टी सदस्य कुलमान। अब यो ठ्याक्कै यो गरेको माओवादीले हो, तर मानक स्थापित भयो त कुलमानको नि। अब केपी ओलीले यही घोडा चढेर अगाडि बढेको भएदेखि कुलमानमाथिको स्वामित्व त एमालेको पनि हुन्थ्यो नि त। तर यति पनि बुझेन नि त केपी ओली प्रवृत्तिले। ठिक छ डाक्टर साहब, यहाँ विषय जे होस् योग्य र सक्षम पात्रलाई अगाडि बढाइदिँदाखेरि प्राप्त गर्ने राजनीतिक र त्यसको जनताले प्राप्त गर्ने बेनिफिट र राजनीतिक दलले प्राप्त गर्ने बेनिफिटको कुरा कुलमानलाई हेर भन्ने एउटा प्रतीकको रूपमा उनले उभ्याउन सकिने भइयो। त्यो आफ्नो ठाउँमा छ। यो रचनात्मक पाटो पनि डाक्टर साहबले राखिदिनु भयो, किन यो अरूलाई पनि फेरि अरू पनि त्यसो गर भन्ने अपेक्षा न हो तपाईँको, त्यो अनुरोध आग्रह जे भए पनि। तर डाक्टर साहब जे परिस्थिति तयार भएको छ यसमा प्रचण्डले पटक पटक एकचोटि होइन धेरै पटक एउटै कुरो भनिराखेका छन्, यो एमसीसीका कारणले गठबन्धन तोडिँदैन, यो एमसीसीका कारणले गठबन्धन तोडिँदैन भन्ने सुगा रटाई उनी जो भनिराखेका छन्। यदि चिनिया भूमिका सही हो भने त उनको सुगा रटाइले त काम दिन्छ जस्तो देखिँदैन। होइन, सही गलतमा त हामी आएकै छैनौँ नि। चिनिया भूमिका आफै संदिग्ध छ, हामी त्यहाँ छौँ अहिले आएर। किनभने उत्तरतिरका सबै नाका अरूले बन्द गरिदिइरहेछ। मानौँ दुईटा पार्टी फेरि एक गराउने एक्सर्साइज उनीहरूको हो र त्यसमा एउटा खालको परिस्थिति बन्यो भने त प्रचण्ड जे भनिराखेका छन् त्यो गठबन्धन हिँड्ने स्थिति त रहेन नि त। होइन, त्यो के हिँड्छ त्यति गर्दा पनि गठबन्धन? गठबन्धनकै विरुद्धमा त्यो हो नि त। यो त खेल त पावरको हो। गठबन्धन रहँदै त पावर विन्यास त बदलिँदैन। अनि पावर प्रचण्ड चाहिँ गठबन्धन तोडिँदैन एमसीसीका कारणले भनिराखेका छन्। त्यसैले त यो त अहिले नै चिनियाहरू सफलै भइहाले भन्ने पनि त हाम्रो तर्क छैन नि त। चिनियाहरूको विषय आइराखेको छ भने यसको स्पेस कहाँ हो भन्नेमा हामीले अलिकति डिबेट गरेको मात्रै त हो। मेरो चाहिँ कुरा के भने एज ए होल उत्तरवर्ती सिमाना त मैले जम्मै घुमेर आएँ नि त। सबै नाकाहरू त अहिले बन्द छन्, जसले गर्दा नेपालीहरूले अझ थप चाहिँ पीडा बिहोर्नु परिराखेको छ। चीनले त नेपालीहरूलाई दिनुपर्ने पहिलो राहत त यहाँ हो नि त, गठबन्धन होइन। उसले त इभन भ्याक्सिनमा पनि उसले कन्सिसाइ गर्यो। त्यसपछि केपी ओली आचु भयो नि त। अहिले बरु उसले बढी भ्याक्सिन दियो। अनि के आधारमा उसले ओली र प्रचण्डलाई मिलाउँछ त? त्यसको सामाजिक र भौतिक आधार खोइ त छैन नि त। तर प्रश्न आइहाल्यो भने यहाँ एउटा स्पेस देखिन्छ मात्रै हामीले भनेको छ, गठबन्धन बनिहाल्छ त कहाँ भनेको छ र हामीले भनेको छैन। यो गठबन्धन तोडिँदैन भन्नु र प्रचण्डले भन्नुका पछाडि काहीँ न काहीँ एमसीसी अब गठबन्धनको एउटा घाँटीको हड्डी हो यो एमसीसी भन्ने कुरा त स्पष्टै बुझ्न सकिन्छ। प्रचण्डका अभिव्यक्तिले पनि त्यो बुझ्न सकिन्छ। अब यो गठबन्धन कसरी अगाडि जान्छ होला, राजनीति कसरी अगाडि जान्छ होला डाक्टर? होइन, अब राजनीति त परिस्थिति पेचिलो आयो भन्ने त यिनै सञ्चार माध्यमका सामग्रीलाई हेर्ने हो भनेर, नेताका अभिव्यक्तिलाई हेर्ने हो भने पनि बुझिन्छ। घाँटीमा हड्डी पसिसक्यो होइन, उनीहरू अब निकास कसरी त? अब उनीहरू अब यसैलाई हाउसमा लैजाने, चुनाव खर्चको प्रपञ्च गर्ने र कुनै व्हिप जारी नगर्ने र सांसदहरूलाई किनबेच हुन पनि दिने, पास भइहाल्यो भने भइहाल्यो, भइहालेन भने भइहालेनमा छन् भन्ने म सुन्छु। किनभने एमसीसी नो भन्ने व्हिप जारी गर्ने, यस भन्ने व्हिप जारी गर्ने अवस्थामा यिनीहरू कोही पनि छैनन्। त्यस्तो बेलामा अब संसद आखिरी सार्वभौम हो, यही कुरा
76 को 5 लाई अपव्याख्या गरेर परमादेश गराए उनीहरूले। अब किनबेचको धन्दा गरेर मतदान हुन्छ त्यहाँ, त्यतातिर समेत पनि उनीहरू सोच्दैछन् भनेर म सुन्छु। तर डाइरेक्ट एमसीसी यस एमसीसी नो भन्न सक्ने अवस्थामा त प्रचण्ड पनि छैन, कोही पनि छैन। र उनले अनेक किसिमको भ्रमजाल त्यहाँ खडा गरिरहेछन्, किनभने यो एमसीसी भन्ने इन्टायरली गरेकै प्रचण्डले र माओवादीले हो। अब हामी यसैमा चाहिँ यो कसले गरेको भन्नेतिर नगइकन, अनि त्यसमा यो कसले गरेको भन्ने त कुरै आएन। यो डाक्टर साहबले धेरैचोटि भन्नुभयो, बाबुरामले भनिसके यो मैले प्रधानमन्त्री हुँदा ड्राफ्ट गर्ने मै हुँ भनेर बाबुरामले भनेपछि यसमा अब शङ्का छैन। तर खाली जान्छ कसरी विषय गठबन्धन? होइन, त्यही त यो चाहिँ अब उनीहरू यो चाहिँ हाउसमै पनि प्रविष्ट नहुने खालको स्थिति छ यहाँ। त्यस्तो बेलामा के गर्ने त भन्दा सांसदहरूलाई स्वतन्त्र छोडिदिने फुक्का। सांसदहरूले आफूलाई किनबेच गरेर पैसा अलिकति, किन उनीहरूको कार्यवधि पनि सिद्धिसक्यो, जति मन्त्री भए बाँकीले त के पाए त 5 वर्षमा। मुख्य कुरा चाहिँ स्थायित्वको पक्षमा नेपाली जनताले मतदान गरेका थिए, न स्थायित्व भयो न समृद्धि आयो भनेपछि भाँडमा गएन यो संसद। त्यसो भने हामी पनि 2 पैसा कमाउँछौँ भन्नेमा पनि उनीहरू छन् भन्ने सुनिन्छ। त्यसो भने एमसीसीमा किनबेच गरेर 1.5 करोड सङ्कल्प गरेर चुनावमा जाओसम्म पनि छुट दिने पट्टी यिनीहरू छन् अरे भन्ने सुनिँदैछ। यो त झन् डरलाग्दो कुरा। यस, यतातिर विषय गइरहेछ। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, समग्र विषयमाथि केन्द्रित रहने प्रयत्न गऱ्यौँ हामीले। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हवस्, धन्यवाद।